देश चिनाउने अभियान। नमस्कार, मेरो नाम पितृमान गुरुङ, कोला सौतन गाउँपालिका वडा नम्बर 4, म पर्यटन समितिको सचिव र यहाँको वडा सदस्य पनि। यो अब मान्छेको सुरुवात भएपछि त्यो बेला मान्छे एउटा जङ्गली युगमा नै थियो। त्यो बेला मान्छेहरू प्रायः जसो अब शिकार गरेर निर्वाह गर्थे र त्यसरी शिकार खेल्ने क्रममा चाहिँ नि त्यो शिकार गरेर उत्पादन भएको मासु चाहिँ नि जस्तै मृग भयो, बाघ भालु भयो, यस्तो शिकार गरेर मासु बिक्री गर्ने क्रममा चाहिँ नि यहाँको मान्छेहरू काठमाडौँसम्म गएको कुराहरू हामीले पाउँछौँ। र त्यसरी बेच्दाखेरि गुरुङ भाषामा मृगलाई फ भन्छ भने व्यापार गर्नेलाई हामी छौँ भन्छौँ। र त्यसरी मासुको के अरे मृगको मासु चाहिँ व्यापार गरेको हुनाले फजौँ भन्ने नामकरण गरेको रहेछ। र अहिले पछि यो चाहिँ नि अपभ्रंश भएर चाहिँ नि भुजुङ हुन गएको हामीले इतिहास पाउँछौँ। चाहिँ नि झन्डै 500 घरधुरी अनुमानित छ र 2200 जति हाम्रो जनसङ्ख्या हो। र सुरुमा हामीले 2063 सालदेखि चाहिँ यहाँ होमस्टेको अवधारणा सुरु गरेको र हालसम्म आएर हाम्रो यहाँ जम्मा 31 होमस्टे सञ्चालनमा छ। र एकमुष्ट भन्नुपर्दा हामीसँग जस्तै 200 हारिमा एकैचोटि पाउनु राख्ने क्षमता छ। मुख्य भनेको यो ऐतिहासिक एउटा गुरुङ बस्ती, अब गुचुमुचु अब एउटै गाउँ एउटै गाविस पहिला, अहिले कोला सौतन गाउँपालिकाको वडा नम्बर 4। र प्रायःजसो मान्छे यहाँ हेर्न आउने भनेको यो बस्ती नै हेर्न आउँछन्। र हामीसँग भएको धेरै कुराहरू छन्, जस्तै यहाँ महाशिकार, जसले जति गफ लगाए पनि महाशिकारको चाहिँ उद्गम थलो भनेर हामी यही ठाउँले चिन्छौँ। र यहाँ हाम्रो उँभौली र उँधौली गरेर चाहिँ नि जेठमा एकचोटि र मङ्सिरमा एकचोटि हामी महाशिकार गर्छौँ। र हामीसँग यो पारी एउटा कौयु झरना भनेर एउटा आकर्षक झरना छ। र विभिन्न किसिमका हामी गुरुङहरू एउटा बौद्ध धर्म अवलम्बी भएको नाताले गर्दाखेरि यहाँ धेरै हामी ढुङ्गामुढाको पूजा गर्छौँ। र यस्ता ऐतिहासिक ठाउँहरू पनि हामीसँग धेरै छन्। यहाँका प्रायःजसो पाहुनाहरू चाहिँ नि यहाँकै लोकल चिजहरू खान मन पराउँछन्, जस्तै ढिँडो भयो, कोदोको रोटीहरू भयो। अब खानपिन चाहिँ हाम्रो चामल यहाँकै लोकल हुन्छ र त्यस्तै लोकल कुखुरा भयो, यस्तै यस्तै खाना चिजहरू चाहिँ यहाँको पाहुनाहरू प्रायःजसो रुचाउँछन्। यो लकडाउनभन्दा अगाडि चाहिँ नि यो साउन भदौतिर हाम्रो वैदेशिक पर्यटकहरू पनि प्रायः आउँथ्यो। र यो लकडाउन भएपछि चाहिँ नि हाम्रो यो आन्तरिक पर्यटक मात्रै आउने भएको छ। अहिले हामीले यो दसैँ लगतै हामीले यो हाम्रो होमस्टे सञ्चालनमा ल्यायौँ। अहिले तत्काल दिनमा 60-70 घट्यो होइन। मेरो नाम चाहिँ रमेश बिगा, म चाहिँ फेदी खोला गाउँपालिका 2 स्याङ्जा थाई घर
अहिले चाहिँ जिल्ला प्रशासन कार्य लमजुङमा कार्यरत छु म चाहिँ यहाँ लमजुङ जिल्लाको कोलासोथर गाउँपालिका वडा नम्बर 4 चाहिँ यो भुजुङ गाउँमा चाहिँ होमस्टेमा चाहिँ आवासको निम्ति म यहाँ दोस्रो पटक चाहिँ आइरहेको छु यहाँ चाहिँ आउँदा मैले यहाँको जो जो चाहिँ गुरुङ कम्युनिटी छ र यहाँबाट चाहिँ सञ्चालित जो होमस्टे छ यसमा चाहिँ यहाँको पुरानो कल्चरहरू चाहिँ यहाँको त्यो घरहरूको भवन स्ट्रक्चर चाहिँ पुरानो चाहिँ कल्चरहरूको छ र यहाँ जति पनि हामीले चाहिँ खानाहरू चाहिँ जो खायौँ लोकल आइटम चाहिँ यहीँ नै उत्पादित चाहिँ आइटमहरू हामीले खायौँ र यहाँको उत्पादन चाहिँ एउटा घर चाहिँ होमस्टे र अर्को चाहिँ कम्युनिटीको मान्छेले चाहिँ पनि उत्पादन गरेका चाहिँ तरकारीहरू तपाईँको माछा मासुहरू चाहिँ र दुधहरू चाहिँ हामी यहाँ एउटा होमस्टेको मान्छेले खरिद गर्ने र त्यहाँबाट चाहिँ व्यापार प्रवर्धनका कुराहरू पनि यहाँ ग्रामीण पर्यटनसँगसँगै चाहिँ यो व्यापारसँग पनि जोडिएको कुराहरू चाहिँ अत्यन्त राम्रो चाहिँ लाग्यो र यहाँको यो आतिथ्यता चाहिँ यो पक्कै पनि हाम्रो चाहिँ पुरानो हाम्रो कल्चर संस्कृतिहरूसँग चाहिँ जोडिएको विषयहरू चाहिँ रह्यो यहाँ चाहिँ यो पक्कै पनि धेरै चाहिँ सुन्दर चाहिँ लाग्यो मलाई मिदिम खोलाको चाहिँ जो माछादेखि लिएर अब यहीँ नै यहाँका चाहिँ यो यहाँ उत्पादित कोदो मकैहरू चाहिँ खाएको धानहरू खाएको चाहिँ लोकल कुखुराहरू पनि चाहिँ यहाँ र यहाँको चाहिँ यो लोकल रूपमै उत्पादित चाहिँ हाम्रो यो लोकल कोदोको रक्सीहरू पनि चाहिँ हामीले यसको स्वादहरू चाहिँ हामीले लिन पाइयो यो चाहिँ के छ र यहाँ जति पनि यो भवनको स्ट्रक्चरहरू छ यो चाहिँ यो ढुङ्गाहरू छाप्ने ढुङ्गाको छानाहरू र चाहिँ यो एक गाउँ एक गाविस जो चाहिँ भुजुङलाई चिनिन्थ्यो र अहिले एउटा सिङ्गो एउटा वार्ड चाहिँ कोलासोथर गाउँपालिका 4 नम्बर वार्ड चाहिँ रहेछ र चाहिँ यहाँ घरहरू चाहिँ एकदम पुरानो कल्चरको पनि चाहिँ हामीले यहाँ देख्न पाइयो यसलाई चाहिँ सेभ गरेर चाहिँ यसलाई चाहिँ थप मर्मत सम्हार गर्दै आगामी पुस्तालाई पनि चाहिँ दिनुपर्ने आवश्यकता चाहिँ देखिएको छ